मोदीलाई परराष्ट्र मन्त्री आरजू राणाले दिन नेपाल भ्रमणको निम्तो पार्टीमा गुटबन्दी र व्यक्तिगत स्वार्थ केन्द्रित प्रवृत्तिमा उलाएको माओवादीको निष्कर्ष। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको तयारी। सहकारी ठगी छानबिनमा जीवीलाई पोलेनन् विपिनले अब छवि र रविलाई बयान तान्दै संसदीय समिति। रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी, थप प्रमाण जुटाउँदै समिति। गृहमन्त्री भन्छन् जीवी सहितका फरार अभियुक्तलाई प्रहरीले खोज्दैछ। पहिरोले इन्द्रावती नदी आधा थुनियो, सतर्क रहन प्रशासन अनुरोध। थामेको बाढीमा बेपत्ता भएको भनिएका व्यक्ति घरमै सकुशल भेटिए। महावीर पुनको 200 दिनमा 10,000 किलोमिटर यात्रा, 1,25,000 किताब बिक्री। राजसपा परित्याग गर्नेको संख्या बढ्दो, एकै दिन 60 जनाले छाडे। यमराजको पूजा लाउने ज्योतिष पुष्कर धरौटीमा रिहा। बाढी पहिरो लगायत विपदका घटनामा मृत्यु हुनेको संख्या 190 जना पुग्यो, 384 घर बेपत्ता। अस्ट्रेलियाका लागि राजदूत सिफारिस, रिजालको नियुक्ति प्रक्रिया रद्द। राजदूत हुँदा लगेका 2 सहयोगीहरू भगाएको आरोप। अभिनेत्री अरुणिमा लम्सालले कांग्रेस नेतासँग कसिन लगनगाँठो। युक्रेनमाथि प्रहार गरेका क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको भन्दै रुसको आपत्ति। र नेपाल प्रिमियर लिग मक्सिर 15 देखि हुने केही वर्षभित्र नेपाल धेरै क्रिकेट रङ्गशाला तयार हुने खेलकुद मन्त्री चौधरीको दाबी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। स्वार्थ केन्द्रित प्रवृत्ति मौलाएको माओवादीको निष्कर्ष सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पार्टीभित्र गुटबन्दी मौलाएको निष्कर्ष निकालेको छ। यही साता सम्पन्न स्थायी कमिटी बैठकपछि नेकपा माओवादी केन्द्रले जारी गरेको आन्तरिक सर्कुलरमा उक्त कुरा उल्लेख छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले जारी गरेको सर्कुलरमा पार्टीमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्ति बढ्न थालेको उल्लेख छ। व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्ति बढ्दा निजी स्वार्थ समूहहरूको गुट उपगुट पनि क्रियाशील भइरहेको निष्कर्ष माओवादीले निकालेको छ। विधान र विधि पद्धतिलाई अवलम्बन गर्ने कुरा कमजोर हुँदा पार्टीभित्र अराजक अवस्था आएको हो माओवादीले स्वीकारेको छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डमाथि सार्वजनिक रूपमा गम्भीर प्रश्न उठाएको सन्दर्भमा यस्तो सर्कुलर माओवादीले जारी गरेको हो। माओवादीले नेकपा एमाले र नेपाली कांग्रेस मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेला सडक आन्दोलनमा जानुपर्ने निष्कर्ष पनि निकालेको छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी छिन्। परराष्ट्र मन्त्री आरजू राणा देउवाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिएकी छिन्। भारतको औपचारिक भ्रमणमा रहेकी राणाले मोदीसँगको सोमबार बेलुकी भएको शिष्टाचार भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निमन्त्रणा हस्तान्तरण गरेकी हुन्। उक्त भेटवार्तामा रहेका एक परराष्ट्रका अधिकारीले राणाले निमन्त्रणा हस्तान्तरण गरेको कुरा जानकारी दिए। भेटमा प्रधानमन्त्री मोदी र परराष्ट्र मन्त्री राणाबीच करिब आधा घण्टा कुराकानी भएको थियो। उक्त शिष्टाचार भेटमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री राणासहित भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयका दक्षिण एसिया महाशाखाका प्रमुख भिरगु ढुङ्गाना र मिनिस्टर काउन्सिलर दौरपदा सापकोटा थिइन्। भारतको तर्फबाट उक्त शिष्टाचार भेटमा भारतको तर्फबाट मोदीसहित विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवेल, विदेश सचिव विक्रम मिश्री र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव थिए। परराष्ट्र स्रोतका अनुसार ओलीले यसपटक प्रधानमन्त्री भएपछि आफू पहिला भारत जाने भन्दा पनि भारतबाट प्रधानमन्त्री मोदीलाई पहिलो नेपालमा स्वागत गर्ने र त्यसपछि मात्र नयाँ दिल्लीको भ्रमण गर्ने योजना बताएका छन्। त्यही योजना अनुसार परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री ओलीको नेपाल भ्रमणको निमन्त्रणा मोदीलाई हस्तान्तरण गरेका हुन्। परराष्ट्रका ती अधिकारीले भने सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 1 बाँसखर्कको सालीघारीमा सुक्खा पहिरोले इन्द्रावती नदी आधा जस्तो थुनिएको छ। गैराती 2 बजेतिर इन्द्रावतीमा सुक्खा पहिरो खसेको हो। घटनास्थलमा रहेका सिन्धुपाल्चोकका जिल्ला प्रहरी प्रमुख एसपी सन्तोष खड्काले दिएको जानकारी अनुसार नदीको थोरै भाग थुनिएको हो। नदीले पहिरोलाई बगाइरहेका तत्काल खतरापूर्ण अवस्था नरहेको उनले बताएका छन्। सुक्खा पहिरो केही भाग खस्ने अवस्थामा पनि छ उनले भने, तर बस्ती जोगाउन हामीले पूर्व तयारी गरिसकेका छौँ। सालघारीमाथिको ठुलो भाग चर्किएको र वर्षा पनि भएकाले खतरा टरि नसकेको उनले प्रस्ट्याएका थिए। पहिरो गएको स्थानमा नेपाली सेना, सशस्त्र र जनपद प्रहरी पुगेर सतर्कताका लागि आवश्यक तयारी पुरा गरेको छ। सिन्धुपाल्चोक जिल्ला प्रशासनले तिपेनी भन्दा तलका बासिन्दालाई सावधानी अपनाउन सूचीकृत गरेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजनासहित प्रक्रिया अघि बढाएको छ। निर्माण सम्पन्न भएर लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका ती 2 विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षण प्याकेज ल्याएको छ। गत साउन 31 गते प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीसित बैठक बसेको थियो। उक्त बैठकले 2वटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न विकल्प र उपायबारे
अध्ययन गर्न भनेको कार्यले दिएका सुझावका आधारमा सहुलियत दिने बारे छलफल गरेको जनाएको छ। संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयका अनुसार 2 अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 83 सालसम्म भदौसम्म सहुलियत दिने कार्ययोजना रहेको छ। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख रहेका डाक्टर महावीर पुनले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनका लागि सुरु गरेको आफ्नो आत्मकथा बिक्री अभियानले 200 दिन पूरा गरेको छ। 200 दिनको अभियानमा पुनले 2840 किलोमिटरको यात्रा पूरा गर्दै 1,25,000 वटा पुस्तक बिक्री गरेका छन्। कारखाना सञ्चालनका लागि सरकारबाट पर्याप्त सहयोग नमिलेको भन्दै पुनले आफ्नो आत्मकथा बिक्रीबाट उठेको रकम कारखानाको निर्माणमा लगाउने सोचको साथ अभियान सुरु गरेका हुन्। कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने गरी आफ्नै देशमा औजार, मेसिनरी सामग्री उत्पादन गर्ने भन्दै उनले आविष्कार केन्द्र मार्फत वीरगञ्जमा बन्द भइसकेको सरकारी उद्योगलाई पुनः सञ्चालनमा ल्याएर मेसिनरी औजारको परीक्षण गरेका छन्। उद्योग मार्फत धान काट्ने मेसिन, धान झार्ने मेसिन, आलु खन्ने, गोड्ने र रोप्ने मेसिन लगायत दर्जन बढी मेसिनहरूको सफल परीक्षण भएको उनले बताएका छन्। कृषि प्रधान देशमा आफ्नै देशमा उत्पादन भएको कृषि औजार प्रयोग गर्न सके उत्पादनको लागत मूल्य घट्ने, औजारको रूपमा देशको पैसा बाहिर नजाने र देशमा नै रोजगारी बढ्ने आफ्नो अपेक्षा रहेको उनको भनाइ छ। आफूहरूले ट्रायल गरेको सामग्रीले सोचेअनुसारकै काम गरेको बताउँदै पुनले अब चाँडै उत्पादनको काम अघि बढाउने योजना रहेको सुनाए। केन्द्र, प्रदेश, स्थानीय तहको सरकारले कृषि उत्पादनलाई जोड दिनका लागि पनि आधुनिक कृषि उत्पादनका लागि आवश्यक मेसिन उत्पादनलाई बढुवा दिनुपर्ने उनको धारणा छ। यसपटक संसदीय समितिमा अनौठो अभ्यास भइरहेको छ। जेलमा रहेका अभियुक्तहरूलाई संसदीय समितिमा ल्याउँदै बयान लिँदै गरेको दृश्य पनि रोचक छ। त्यस्तै बयान पनि निकै रोचक बनेर मार्मिक रहेको छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले समस्याग्रस्त सहकारीसँग सम्बन्धित व्यक्तिहरूसँग बयान लिइरहेको छ। सहकारी ठगीका अभियुक्त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, पोखराको सूर्यदर्शन सहकारीका कुमार रम्तेल, सिभिल सहकारीका इच्छाराम तामाङ, सांसद सीता बस्नेतका ज्वाइँ नगेन्द्र बहादुर रिमाल लगायतलाई जेलबाट ल्याएर बयान लिएको छ। यस्तै राष्ट्रपा सहमहामन्त्री विपिन आचार्यको पनि बयान लियो। हालसम्म 16 जना अभियुक्तलाई जेलबाट ल्याएर बयान लिएको समितिले जनाएको छ। अन्य मानिसहरूसँग पनि बयान लिने क्रम जारी छ। समिति सदस्य सांसद ईश्वरी नेपालले बयान लिने क्रम जारी रहेको जनाउँदै भनिन्, हामी शनिबार पनि नभनी निरन्तर बैठक बसेर समस्याग्रस्त सहकारीको सञ्चालकसँग जानकारी लिइरहेका छौँ। समितिले अनुसूची 1 मा भएका 20 र अनुसूची 2 मा भएका 9 जनासँग बयान लिने क्रम अन्तिमतिर पुर्याएको छ। 3 महिना कार्यविधि पाएको समितिको म्याद भदौ 23 मा सकिँदैछ। समयमै काम सक्ने समिति सभापति सूर्यबहादुर थापाले बताएका छन्। यता समिति सदस्य शिशिर खनाल सरकारले लागू गर्ने प्रतिवेदन तयार पार्न लागि परेको बताएका छन्। उनले भने, समितिले राम्रो ढङ्गबाट काम गरेको छ। सहकारीबारे जाने बुझेका सबैसँग सल्लाह लिएका छौँ। उनी अन्य छानबिन र सोधपुछबारे पनि उनले केही खुलाएका थिए। भदौ 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि बयानको लागि समितिले तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नेको संख्या बढ्न थालेको छ। सोही क्रममा दाङमा सोमबार मात्रै 60 जना भन्दा बढी युवाले पार्टी परित्यागको घोषणा गरेका हुन्। उनीहरूले सोमबार तुलसीपुरस्थित रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै पार्टी छाडेका हुन्। पार्टी स्थापना कालदेखि नै सदस्य रहेका दाङ क्षेत्र नम्बर 3 का सभापति मेघराज केसी लगायत विभिन्न क्षेत्रीय सदस्य, घोराई र तुलसीपुर उपमहानगरपालिका स्तरीय समितिका पदाधिकारी र सदस्यहरूले पार्टी परित्याग गरेर राष्ट्रपाका सभापति रवि लामिछानेले युवालाई झुक्क्याएको आरोप लगाएका छन्। राष्ट्रपामा पनि पुराना पार्टीको चाहिँ नातावाद र कृपावादको हावी भएको उनीहरूको आरोप छ। नेताहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गरेको अभियोगमा पक्राउ परेका ज्योतिष पुष्कर खतिवडा धरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले 25,000 धरौटीमा छाड्न दिएको आदेश अनुसार उनी रिहा भएका हुन्। नेताहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गरिरहेका बेला उनी 16 दिन अघि पक्राउ परेका थिए। महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रविन्द्रनाथ पौडेलका अनुसार खतिवडाले फेसबुक मार्फत लाइभ गरेर भिआइपीको मृत्युको कामनासहित आयोजित यज्ञमा सहभागी हुन आह्वान समेत गरेका थिए। 28 वर्षीय खतिवडाले सामाजिक सञ्जालमा आवेगमा लेखेको बयान दिएका छन्। उनी विरुद्ध प्रहरी साइबर अपराध सम्बन्धी कसुरमा मुद्दा चलाएको थियो। सोलुखुम्बुको थामेमा बाढी आउँदा बेपत्ता भएका व्यक्ति आफ्नै घरमा सकुशल फेला परेको जानकारी स्थानीयले प्रहरीलाई गराएका छन्। गत शुक्रबार हिम पहिरो फुटेर बाढी आउँदा थामे गाउँका 55 वर्षीय निमारुङ शेर्पा सम्पर्कविहीन भएका थिए। तर उनी थामे भन्दा माथिल्लो क्षेत्रमा रहेको उनको आफ्नै घरमा रहेको जानकारी स्थानीयले प्रहरीलाई दिएका छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी द्वारिका घिम्रेले भने, हराएको भनिएको व्यक्ति भेटिनु भएको छ भनेर गाउँलेले हाम्रो स्थानीय प्रहरीलाई जानकारी दिएका हुन्।
थामे भन्दा माथि पनि उहाँको आफ्नो घर रहेछ, उहाँ त्यही घरमा सकुशल हुनुहुन्छ अरे डिएसपी घिमिरेले भने। उहाँको घर रहेको स्थानमा प्रहरी भने पुग्न सकेको छैन। टेलिफोन सम्पर्क पनि कहिलेकाहीँ मात्र हुन्छ। स्थानीयका अनुसार ती व्यक्ति राम्रोसँग सुन्न र बोल्न सक्दैनन्। बाढी आउनु अघि थामेमा देखिएका उनी पछि नदेखिएपछि स्थानीयले बेपत्ता भएको जानकारी प्रहरीलाई गराएका थिए। पर्यटकीय बस्ती थामेमा बाढी र पहिरोका हाल होटल समेत गरी 17 घर र एउटा विद्यालय, छात्रावास, एउटा क्लिनिक समेत क्षति पुगेको छ। बाढी पहिरो लगायत विपदका घटनामा परि जेठ 28 गते यता हालसम्म 190 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 32 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 36 जना, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी 190 जना रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शिववेदीमा काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 38 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 23 जना, गण्डकीमा 45 जना, लुम्बिनीमा 18 जना, कर्णाली प्रदेशमा 57 जना, सुदूरपश्चिम प्रदेशमा 34 जना गरी जम्मा 238 जना घाइते भएका छन्। बाढी पहिरोमा परि कोशी प्रदेशमा 2 जना, मध्य प्रदेशमा 1 जना, बागमतीमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 49 जना बेपत्ता भएका छन्। यसैबीच बाढीका कारण सोमबारसम्म जम्मा 384 घर डुबानमा परेका छन्। 327 वटा घर, 112 वटा गोठ, 57 वटा पुल र 4 वटा विद्यालय, 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको कार्यालयले जनाएको छ। सरकारले अस्ट्रेलियाका लागि राजदूत सिफारिस कान्ता रिजालको राजदूत नियुक्ति प्रक्रिया रद्द गरेको छ। इजरायलका लागि पूर्व राजदूत रिजाललाई अस्ट्रेलियाका लागि नयाँ राजदूतमा सिफारिस गरेको थियो, तर उनले इजरायलमा राजदूत हुँदा लगेका 2 सहयोगीहरू भागेर त्यहीँ बसेको विषयमा इजरायल सरकारले नेपाल सरकारसँग आपत्ति जनाएपछि मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले राजदूत सिफारिस भइसकेको रिजालको नियुक्ति प्रक्रिया रद्द गरेको हो। परराष्ट्र मन्त्रालयबाट राजदूत सिफारिसको सूची पठाउँदा रिजालको नाम पनि थियो। मन्त्री परिषदले निर्णय गरेपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि रिजाल राजदूतमा सिफारिस भएको जानकारी गराएका थिए। परराष्ट्र अधिकारीले भने त्यही बीचमा इजरायलबाट रिजालका 2 सहयोगीको विषयमा गुनासो आएपछि उनको पद रद्द भएको हो। अब सरकारले रिजालको स्थानमा नयाँ व्यक्तिलाई राजदूतमा सिफारिस गर्नेछ। मन्त्री परिषदले साउन 14 मा रिजालसहित विभिन्न 18 मुलुकमा राजदूत सिफारिस गरेको थियो, तर संसदीय सुनवाईको नाम संसद सूचीमा दर्ताका लागि पठाउँदा रिजालको नाम नभेटिएपछि त्यस विषयमा सोधखोज भइरहेको छ। अभिनेत्री अरुणिमा लम्सालले काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग विवाह गरेकी छिन्। सोमबार काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा यी दुईले लगनगाँठो कसे। श्रेष्ठ बराहा क्षेत्र नगरपालिका चतरा सुनसरीका स्थानीय काङ्ग्रेस नेता हुन्। उनी बराहा क्षेत्र नगर कमिटीका उपसभापति समेत हुन्। निकट आफन्त र परिवारको उपस्थितिमा उनीहरूको मन्दिरमा विवाह गरेको जनाइएको छ। उनीहरूले मावि विवाह गरेको बताइएको छ। केही दिन अघि यी दुईजनाले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारेज समेत गरिसकेका छन्। अदालती विवाहपछि मन्दिरमा धार्मिक विधिअनुसार पूजा गरेका हुन्। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएकी अरुणिमाको यो दोस्रो विवाह हो। केही समय अघि एक अन्तर्वार्तामा उनकी आमा बाबु लम्सालले छोरीको विवाह हुन लागेको सङ्केत गरेकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि प्रहार गरेका क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको भन्दै रुसले कडा चेतावनी दिएको छ। युक्रेनमाथि प्रहार भएका रुसी क्षेप्यास्त्र रोक्ने प्रयास गरेकोमा पोल्यान्डमाथि निर्णायक प्रतिक्रिया दिने रुसले चेतावनी दिएको चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। रुसको विदेश मन्त्रालयको युरोपेली विभागका निर्देशक आल्गेट ट्यापिकले युक्रेनमा रुसका लागि लामो दूरीको हतियार रोक्ने पोल्यान्डले गरेको कुनै पनि प्रयासलाई पर्याप्त प्रक्रिया प्राप्त हुने बताएको खबरमा उल्लेख छ। ट्यापिकनले युक्रेनको पक्षमा पश्चिमी देशहरूको प्रत्यक्ष सम्बन्धता बढ्दै गएको भन्दै यसले गम्भीर परिणाम निम्ताउने पनि बताएको छ। उनले यस विषयमा कुनै पनि पक्षसँग वार्ता नभएको कुरा स्पष्ट पार्दै रुसको धारणा पोल्यान्ड र उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो दुवैलाई थाहा भएको बताएको छ। पोल्यान्डका विदेश मन्त्री राडोस्लाव सिकोर्स्कीले यसअघि एउटा अन्तर्वार्तामा युक्रेनमा रुसले हानेका क्षेप्यास्त्र खसाल्ने सम्भावना विचार गरिरहेको बताएपछि रुस आक्रोशित भएको हो। अब खेल समाचार। T20 फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिग आगामी मक्सिर 15 गतेदेखि हुने भएको छ। नेपाल क्रिकेट संघले सोमबार प्रतियोगिताको मिति घोषणा गरेको हो। 15 मक्सिरदेखि हुने प्रतियोगितामा 6 पुससम्म चल्नेछ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिताको लोगो सार्वजनिक गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य टङ्कलाल घिसिङले प्रतियोगितामा आउने विदेशी खेलाडीहरूलाई सहयोग गर्न छुट्टै डेस्क राख्ने प्रतिबद्धता जनाएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले केही वर्षभित्र नेपालमा धेरै क्रिकेट रङ्गशाला तयार हुने दाबी समेत गरेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।